हेलो एभ्रिबडी। हामी चाहिँ मोबाइल एप डेभलपमेन्टको सिरिज स्टार्ट गर्न जाँदैछौँ। त मोबाइल एप डेभलपमेन्ट भन्नाले हामीले मोबाइलहरूको लागि एप बनाउने हो है त सिम्पली। त मोबाइलहरूको लागि एप बनाउनको लागि हामीसँग के अप्सन छ त्यो एकैछिन एक्सप्लोर गरौँ है त। ओके, मैले गुगलमा गएँ अनि आई सर्च फर डिफ्रेन्ट अप्सन फर मोबाइल एप डेभलपमेन्ट। ओके, यो चाहिँ गुगलले दिएको हामीलाई मोबाइल एप बनाउनको लागि डिफ्रेन्ट एभाइलेबल अप्सनहरू हो है। त यसमध्ये हामीले यो कोर्समा फ्लटर भन्ने युज गरेर दिस वान हामीले मोबाइल एप डेभलपमेन्ट गर्छौँ है त। र आज हामी हाम्रो फर्स्ट एप बनाउँछौँ। त्यसको लागि आज हामीले कुनै नयाँ सफ्टवेयर इन्स्टल गर्दैनौँ, बरु ब्राउजरकै एउटा टुल युज गर्छौँ। ब्राउजरमा एउटा टुल युज गर्छौँ अनि त्यो टुलको हेल्पले हामी चाहिँ एउटा एप बनाउँछौँ है त। ओके, तपाईँको ब्राउजरमा जानुहोस् अनि zedapp.run भनेर टाइप गर्नुहोस्। हामीलाई यो साइट खोल्छ है त। अनि अलि तल आउनुहोस् अनि यसलाई स्क्रोल गरेर यहाँनिर एउटा हाम्रो आइडी जस्तै आउँछ है त। आइडी भनेको इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट, सिम्पली बुझ्दाखेरि हाम्रो सफ्टवेयर बनाउनेवाला सफ्टवेयर है त। ओके, अनि स्क्रिनलाई फुल स्क्रिन गरिदिनुहोस् तपाईँको। अनि यसमा चाहिँ तिनवटा पार्ट छ है त, तिनवटा कलम छ यसमा। यो लेफ्ट साइडमा पट्टि भएको चाहिँ हाम्रो फाइलहरू हो, हाम्रो प्रोजेक्टको फाइलहरू हो। अनि बिचमा चाहिँ हामीलाई फ्लटरको कोड छ र राइट साइडमा चाहिँ त्यो कोडको आउटपुट चाहिँ यहाँ देखिन्छ है त। मैले सिम्पली एउटा अनलाइन टुल युज गर्दैछु zedapp.run। यसबाट हामी चाहिँ हाम्रो फर्स्ट एप बनाउँछौँ है त। त्यो हामीले युज गरेको टेक्नोलोजी भनेको चाहिँ फ्लटर हो। ओके, ओके, फ्लटरलाई म बिस्तारै एक्सप्लेन गर्छु। हामी सिम्पली एउटा सानो डेमो गरेर हेरौँ है त आज फर्स्ट प्रोग्राममा। ओके, यहाँ चाहिँ एउटा बटन जस्तो देखिँदैछ, मैले यसलाई प्रेस गरेँ है त। यसलाई प्रेस गर्दाखेरि यहाँ 1 2 3 चेन्ज भइरहेछ। ओके, यो चाहिँ हाम्रो एप हो है त अहिले। त अब हामी यो ठाउँमा एउटा आफ्नो नाम प्रिन्ट गरेर या हेलो वर्ल्ड प्रिन्ट गरेर हेरौँ है त। ओके, यु हेभ पुस द बटन दिस मेनी टाइम्स भनेको छ। ओके, एउटा हामीसँग टेक्स्ट मेसेज छ, हामी चाहिँ यो टेक्स्ट मेसेजलाई चेन्ज गरौँ है त। ओके, गए कोडमा गएपछि अब यो सर्च गरौँ त कहाँनिर छ। यसरी कोड हेर्दाखेरि त कोड त धेरै लामो छ हो, के पो छ जस्तो देखिन्छ। त्यसको लागि हामीले सर्च गर्ने यो टेक्स्टलाई मैले यहाँ भेटेँ, त्यो टेक्स्टलाई लाइन नम्बर 98मा। अर यु क्यान जस्ट सर्च फर इट। त विन्डोमा हुनुहुन्छ भने कन्ट्रोल एफ, म्याकमा हुनुहुन्छ भने कमान्ड एफ है त। यु हेभ ल ठ्याक्क त्यहीँ पुगेँ। अब यहाँ दुईवटा इन्भर्टेड कमाभित्र हामीसँग यो मेसेज छ है त। यो मेसेजलाई चेन्ज गरेर हेरौँ न। है हेलो युनिभर्स लेखेँ है त मैले। ओके, यो इन्भर्टेड कमा डिलिट नहोस्, यो ध्यान दिनु होला। अनि अब यो लेखिसकेपछि हामीले रन गर्नुपर्छ। रन गर्ने बटन यो राइट साइडमा छ, यो ग्रिन बटन। ओके, यसलाई मैले प्रेस गरेँ अनि हाम्रो एप लोडिङ हुँदैछ। हामीले चेन्जेस छिट्टै देख्न पाउँछौँ है त। ओके, कमन। ओके, हेलो युनिभर्स भनेर है त। सो हामीले त्यहाँ मेसेज प्रिन्ट गरे, एउटा सानो मेसेज। ओके, जुन टेक्स्टलाई। अब हामी कोडमा जाउँ है त। यो मेसेज प्रिन्ट गर्नको लागि यो हाम्रो मेसेज भयो। हामीले के युज गरे, हामीले यसलाई चाहिँ इन्भर्टेड कमाभित्र ऱ्याप गऱ्यौँ है। हाम्रो फर्स्ट लर्निङ भयो कि कुनै पनि मेसेज प्रिन्ट गर्नु पऱ्यो भने त्यो चाहिँ इन्भर्टेड कमाभित्र हुन्छ है, आइदर सिङ्गल अर डबल। अब यसलाई अलिकति माथि गएर हेर्ने हो भने यहाँ टेक्स्ट भन्ने के लेखेको छ है। त अगाडि यो कस्ट भन्ने पनि छ, यसलाई चाहिँ अहिले इग्नोर गर्दा हुन्छ। अनि अब यतिबाट हामीले के डिड्युस गर्न सक्छौँ भने, के कन्क्लुजन ल्याउन सक्छौँ भनेपछि केही कुरा लेख्नु पऱ्यो भनेपछि फ्लटरमा हामीले टेक्स्टभित्र लेख्दा हुने रहेछ है। र एउटा अर्को टेक्स्ट पनि छ त्यसैको नेबरमा, त्यसको भाइ भन्दा हुन्छ।
अनि हामी यो हेरेर यो एज्युम लाउन सक्छौँ कि हेलो युनिभर्सको तल 0 छ, मिन्स यो 0 भन्नेको लागि यो टेक्स्ट होला भनेर है त। अब एउटा अर्को टेक्स्ट लेखौँ न त है। यसैको यहाँनिर यो कमाले चाहिँ यो दुईवटा टेक्स्टलाई सेपरेट गरेको छ, अनि यसको तल हामी एउटा अर्को मेसेज लेखौँ। यसलाई मेसेज लेख्नको लागि टेक्स्ट टेक्स्ट अनि ब्र्याकेट स्मल ब्र्याकेट अनि इन्भर्टेड कमा, यसको लागि मैले हेलो वर्ल्ड भनेर लेखेँ त। अब ओके, अब म मेरो प्रोग्रामलाई रन गर्छु हो। अब आयो इरर हो। इरर किन आयो? यहाँ इरर भनेर के भन्दैछ, एक्सपेक्टेड कमा बिफोर टेक्स्ट, यो टेक्स्टको अगाडि चाहिँ कमा चाहियो अरे भन्यो उसले है। यो वाला यहाँ रेड देखाएको छ नि, त यसको मिनिङ हामीले दुईवटा टेक्स्टलाई सेपरेट गर्नको लागि कमा चाहिँ युज गर्नुपर्ने रहेछ है। मैले कमा लगाइदिएँ, रेड हट्यो, अनि म अब रन गरेर हेर्छु है त। ओके, प्रोग्राम लोड हुँदैछ। ओके नाइस। ओके, हेलो युनिभर्स हेलो वर्ल्ड भनेर आयो। तपाईँहरू आफ्नो यहाँ नाम प्रिन्ट गर्न सक्नुहुन्छ। त यो चाहिँ हाम्रो फर्स्ट एप थियो। तपाईँको फर्स्ट एप रेडी भइसक्यो। त्यो एपले हेलो वर्ल्ड अर हेलो युनिभर्स चाहिँ प्रिन्ट गर्यो है त। यो कोडमा नजानुहोस्, खालि यति मात्र लर्निङ, हामीले योबाट केही मात्र लर्निङ लिने कि कुनै कुरा पनि प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ यस्तो लेखेको कुराहरू, त्यसलाई चाहिँ हामी टेक्स्ट भन्नेमा लेख्छौँ है त। टेक्स्ट भन्नेमा लेख्छौँ र एउटा टेक्स्ट चाहिँ अर्को टेक्स्टबाट सेपरेट गर्नको लागि हामी कमा युज गर्छौँ। ओके, अब यो टेक्स्ट भने के हो, टेक्स्ट मात्रै लेख्ने हो कि अरू कुरा पनि लेख्ने हो? जस्तै मैले लेखेको टेक्स्ट अटोमेटिकली यो कलममा आयो, फर्स्ट आयो, अनि त्यसको तल मुनि अर्को आयो। त्यसलाई साइडमा ल्याउनको लागि के गर्ने, लेफ्ट र राइटमा हो, त्यो चाहिँ हामी सेकेन्ड भिडियोमा हेर्छौँ है त। सो यो भिडियोको लर्निङ, हामीले केही कुरा प्रिन्ट गर्नु पऱ्यो भने हामी टीएक्सटी भन्ने टेक्स्ट युज गरेर त्यो भित्र इन्भर्टेड कमा लगाएर लेख्छौँ, अनि त्यसलाई अर्कोसँग सेपरेट गर्नु पऱ्यो भने हामी कमाले सेपरेट गर्छौँ। ओके, एन्ड this is it for this video. I'll see you in the next one.